दर्शकवृन्द नमस्कार। हामी स्थानीय तह निर्वाचन विशेषमा छौं र तपाईहरुको साथमा उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द हामीले स्थानीय तह निर्वाचनका विभिन्न पाटापक्षहरूलाई यो कार्यक्रममा विश्लेषण गर्छौं र आज हामीले यो कार्यक्रममा पाहुना बनाएका छौं नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाज्यूलाई। पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि जनाएर नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गर्नुभएको छ र उहाँहरूले गठन गरिएको नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाजी हुनुहुन्छ र स्थानीय चुनावमा भाग लिने वा नलिने भन्ने विषयमा भएको मूल विवादपछि पार्टी अन्ततः विवादित भएको छ। वास्तोलाजी, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। नयाँ पार्टी घोषणा गर्नुभयो नेकपा बहुमत। हो, नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट अलग भएर नयाँ पार्टी घोषणा गरिएको छ। अब यो पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ? होइन, यस्तो हो, नेतृत्व गर्न सक्ने नसक्ने भन्ने कुरा कस्तो हुन्छ, समयको माग अनुसार हुने कुरा भयो होइन। हजुर। नेतृत्व भनेको व्यक्तिले गर्ने कुरा होइन, कलेक्टिभ लिडरसिप हुन्छ, सामूहिक प्रकारको हुन्छ। हजुर। त्यसो गर्दाखेरि सामूहिक प्रकारले गर्दाखेरि नेतृत्व त हुने कुरा भइहाल्छ। तर पार्टीको नेतृत्वमा त पहिलो पटक, मूल नेतृत्वमा पहिलो पटक पुग्नुभयो, त्यो हिसाबले अनुभव त नयाँ भयो नि। पार्टीकोमा चाहिँ म यो पहिलो पटक नै हो। हजुर, ठिक हो। त्यस कारणले गर्दा नयाँ अनुभव हुने भयो, नयाँ अनुभव पनि भयो, सकिन्छ भन्ने आत्मविश्वास छ। अनि त्यो कुरा त सकिने भएरै बनाएको कुरा हो यो। किनभने हामीले सकिँदैन भन्ने कुरा त पहिले पनि थिएन होइन। हजुर। तर के हो भने हामीले सामूहिक नेतृत्व प्रणालीभित्र त्यति बेलाको महासचिव विप्लवजीको नेतृत्वमा नेपाली क्रान्ति पुरा गर्न सकियोस् भन्ने हिसाबले हामीले बनाएका थियौँ। हजुर। तर हाम्रो चाहिँ सामूहिक प्रणाली भएन, त्यस कारणले संयोगले चाहिँ के छ भने नेतृत्व गर्नुपर्ने स्थिति आयो। त्यो चाहिँ गर्न नेकपा बहुमत चाहिँ किन राख्नुभयो नाम? बहुमत हामीले किन राख्यौँ भन्दाखेरि हाम्रो पार्टी जे पहिली थियो त्यो पार्टी नै हो। अब विप्लवजीले पनि त्यो पार्टीलाई दाबी गरिराख्नु भएको छ, हाम्रो पनि दाबी हुने कुरा भयो र हामीले दाबी गर्दाखेरि हाम्रो चाहिँ वैधानिकता हुने भयो यसमा। किनभने केन्द्रीय समितिको कार्यनीति जो अहिले छ, त्यति बेलाको पार्टीको भनौँ न, नेपाल कम्युनिस्ट पार्टीको जो अहिले विप्लवजी हुनुहुन्छ, त्यो पार्टीको कार्यनीति पनि हामीले बनाएको कार्यनीति हो। र हामीले अहिले चाहिँ जो कार्यनीति छ त्यो पनि हाम्रो बनाएको कार्यनीति भयो। अनि त्यो कार्यनीति हामीले बनाउँदाखेरि हामीसँग बहुमत अवस्था थियो, विचारको बहुमत हामीसँग छ। त्यो कारणले हामीले पार्टीलाई बहुमत नै राखेको। जस्तो नेकपाको कार्य समितिमा 68 जना हुनुहुन्थ्यो, 4 जना सल्लाहकार समेत जोड्दाखेरि 72 जना हुनुहुन्थ्यो। खास गरी नेकपा भित्रै, कार्य समिति भित्रै स्थानीय चुनावमा भाग लिने या नलिने, प्रत्यक्ष रूपमा लिने कि स्वतन्त्र उम्मेदवार भएर पनि लिने या नलिने भन्ने विषयमा चाहिँ विवाद भयो। यो विवाद कस्तो खालको थियो? कति चाहिँ त्यो भाग लिने पक्षमा हुनुहुन्थ्यो, कतिजना विपक्षमा हुनुहुन्थ्यो, के थियो त्यहाँ सिनारी? अब त्यो भित्रको हुन त अब भन्न त के भएर होइन, किनभने पार्टी भइसक्यो, खुलस्त भइसकेपछि भन्न चाहिँ गाह्रो भएन। त्यसमा विप्लवजी, प्रकाण्डजी, के अरे सन्तोष बुढा, सचिवालयका 3 जना सहित 12 जना भनेपछि 9 जना चाहिँ अरू केन्द्रीय सदस्यहरू भाग लिनुपर्छ भन्ने हुनुहुन्थ्यो। अनि भाग लिनु हुँदैन, भाग लिनु सैद्धान्तिक रूपले गल्ती हुन्छ भन्ने कमरेडहरू 45 जना हुनुहुन्थ्यो। 45 जना, 15 जना बाँकी रह्यो। त्यो 15 जना चाहिँ बिचमा सैद्धान्तिक रूपले गल्ती चाहिँ हुन्छ, तर महासचिवले भनेपछि उहाँले चाहिँ किन बिराउने कुरा होला र विश्वास गरौँ एकचोटिलाई भन्ने चाहिँ 15 जना हुनुहुन्थ्यो। यो थियो त्यहाँको। 45 जना चाहिँ भागे, 68 जनामा 45 जना चाहिँ भागै लिन हुन्न भन्ने हुनुहुन्थ्यो भने 15 जना चाहिँ त्यति गर्दा 72 जना हुन्छ जस्तो लाग्छ। सल्लाहकार सहित 72 जना हुन्छ। त्यो 72 जनाको त्यो स्थिति थियो। हजुर। तर बहुमतले भाग लिनु हुँदैन भन्दा भन्दै पनि फेरि किन भाग लियो? बहुमतको निर्णय त मानिनु पर्थ्यो होला नि कार्यसमिति। हो, त्यही बस अहिले हाम्रो बहसको विषय त्यही भयो पार्टीभित्र। बहुमतले चाहिँ भाग लिनु हुँदैन, चुनाव पार्टी दर्ता गर्न पनि हुँदैन, पार्टीले भाग लिनु हुँदैन भनेर
केन्द्रीय समितिको निर्णय भयो, केन्द्रीय समितिको 12औं बैठकमा निर्णय भयो। महासचिव भनौँ न, तत्कालीन महासचिव विप्लवजीले के गर्नुभयो भन्दाखेरि बैठकको समापनमै चुनावको बारेमा आफ्ना धारणा भएको कुरा बताउनु भयो। के भन्नुभयो? चुनावमा जाने कुरा राम्रो हुन्थ्यो, अहिले चुनावमा जानु पर्थ्यो भन्ने कुरा उहाँले राख्नुभयो। धेरै कुराहरू राख्नुभयो, तर सारमा त्यही कुरा राख्नुभयो। त्यसको 4 दिनपछि हामीले 4 गतेबाट बैठक सुरु गऱ्यौँ, 14 गते बैठक सकियो भनेपछि 11 दिन बैठक चल्यो। 11 दिन कम्युनिस्ट पार्टीको बैठकहरू लामो लामो बैठक हुने भयो। त्यसपछि 18 गते हाम्रो प्रशिक्षण थियो। प्रशिक्षणमा विप्लवजीले के भन्नुभयो भन्दाखेरि मेरो कार्यनीति भनेको त चुनावमा जाने कार्यनीति हो भनेर उहाँले आफ्ना तर्कहरू पेश गर्नुभयो। जब उहाँले त्यो तर्क पेश गर्नु भइसकेपछि उहाँले के गर्नुभयो भने केन्द्रीय समितिले निर्णय गरेको चुनावमा नजाने, पार्टी दर्ता नगर्ने भन्ने निर्णयलाई उहाँले उल्लङ्घन गर्नुभयो। त्यो प्रशिक्षणमा देशैभरिको अगुवा कार्यकर्ताहरू, सेक्रेटरीहरू, इन्चार्जहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेताहरू सहितको प्रशिक्षण थियो। त्यो प्रशिक्षणमा उहाँले के भन्नुभयो भने मेरो कार्यनीति भनेको चुनावमा जाने कार्यनीति हो, यो केन्द्रीय समितिले पास गर्न दिएन भनेर उहाँले के गर्नुभयो भन्दाखेरि त्यो चुनावमा जाने कार्यनीतिलाई उहाँले चाहिँ पेश गर्नुभयो, त्यहाँ प्रशिक्षण गर्नुभयो। प्रशिक्षण गरिसकेपछि उहाँले के गर्नुभयो भने जुन 11 दिन लाएर जुन नीति पारित गरिएको थियो त्यो नीतिको विरुद्धमा जानुभयो चाहिँ उहाँ। अनि त्यहाँबाट बहस त्यहाँबाट सुरु भयो। नत्र एकमतले पारित गरे हो। प्रस्ताव चाहिँ विप्लवजीले राख्नुभयो। उहाँको प्रस्ताव के थियो भने चुनावमा जानुपर्छ, पार्टी चुनावको उपयोग गर्नुपर्छ भन्ने थियो। केन्द्रीय समितिको अत्यधिक मतले, बहुमतले चाहिँ 2/3 भन्दा बढी बहुमतले त्यो चाहिँ खारेज गर्यो त्यो उहाँको कार्यनीतिलाई। र हामीले जे भनेको थियौँ, अनि उहाँको के थियो भने बहिष्कार गर्नुपर्छ भन्ने थियो। र बहिष्कार गर्दाखेरि सशक्त प्रकारको बहिष्कार गर्नुपर्छ भन्ने थियो। हामीले के भनेको थियौँ भने अहिले बहिष्कार गर्नु पनि घातक हुन्छ, चुनावमा भाग लिनु झनै घातक हुन्छ, त्यस कारणले बिचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो कुरा थियो। हामीले बिचको बाटो के थियो तपाईँहरूको तर्क? बिचको बाटो मैले जे तर्क गरिरहेको थिएँ, अर्थात् हामीले जे तर्क गरिरहेको थियौँ त्यो कुरा चाहिँ अहिले हामीले कार्यनीति बनाएका छौँ। अहिले पार्टी बनाएपछि हामी त्यो कार्यनीति हामीले बनाएका छौँ। तर त्यति बेला सैद्धान्तिक हिसाबले त्यो माने राजनीतिक हिसाबले त्यो उसमा एजेन्डामा त्यो प्रस्तावमै प्रवेश गरेन। विप्लवजीले त्यसमा छलफल गरौँ त भन्नेतिर जानु भएन। उहाँले त्यसलाई पुरै निषेधै गर्नुभयो, त्यसलाई निषेधै गर्नुभयो। तर परिणाम के आयो त त्यसको भन्दाखेरि बिचको बाटो के आयो भने पार्टी दर्ता नगर्ने, पार्टी केन्द्रीय समिति के अरे पार्टी चुनावमा पनि नजाने, तर बहिष्कार पनि नगर्ने हो, बहिष्कार पनि नगर्ने। तर के गर्ने भन्दाखेरि साम्राज्यवाद विरोधी एमसिसीको विरोध गर्ने, यो अहिलेको यो दलाल पुँजीवादी सत्ताको विरोध गर्ने, प्रगतिशील प्रकारका जनपक्षीय प्रकारका उम्मेदवार भनेर पुष्टि गरे भने त्यस्ता उम्मेदवारलाई समर्थन गर्न सकिने भनेर भनियो। र हामीले त्यो कार्यनीतिका हिसाबले के बनाइयो त भन्दाखेरि चुनाव नउठाउने, त्यस्तो कोही उठ्यो भने तपाईँहरूको क्राइटेरियाभित्र पर्ने रहेछ भने सहयोग गर्न सकिने त्यो गरियो। र चुनावको भण्डाफोर गर्ने र जनमत सङ्ग्रहको प्रचार प्रसार गर्ने, जनमत सङ्ग्रहद्वारा सत्ता बदल्नको निम्ति जनतालाई अधिकार देऊ भन्ने मुद्दाको चाहिँ प्रचार प्रसार गर्ने, यो हामीले कार्यनीति बनायौँ। तर उहाँले के गर्नुभयो भन्दाखेरि त्यो कार्यनीतिलाई उहाँले रिजेक्ट गरिदिनु भयो, त्यसलाई चाहिँ लत्याइदिनु भयो होइन। त्यसपछि के भयो त उहाँले त्यो पनि गर्नुभयो होइन चितवनको बैठकमा। त्यसपछि काठमाडौँ आइसकेपछि त उहाँहरूले चाहिँ केन्द्रीय समितिका सदस्यहरू उठाउन थाल्नुभयो, जिल्लाका सेक्रेटरीहरू पनि उठाउन थाल्नुभयो, जिल्लाका नेताहरू पनि उठाउन थाल्नुभयो, चुनावमा क्याम्पेन गर्न थाल्नुभयो। त्यो पार्टी दर्ता गर्ने कुराहरू आए, निर्वाचन आयोगमा गएर चुनावको समय सारेर हामी पार्टी दर्ता गर्छौँ भन्न थाल्नुभयो। अनि हामीले के भन्यौँ भन्दाखेरि यो त भएन, पार्टीको केन्द्रीय नीतिको पालन त गर्नु पऱ्यो नि त भन्ने कुरा हामीले गर्यौँ। चुनावको उपयोग गरेको भए चाहिँ के बिग्रिन्थ्यो? चुनावको उपयोग गरेको भए हुन्थ्यो के भन्दाखेरि हामी संसदीय व्यवस्थाको घेराभित्र प्रवेश गरेको हुन्थ्यो चुनावको उपयोग गरेको भए। चुनावको उपयोगको कुरा मात्रै होइन, यदि त्यति बेला 12औं केन्द्रीय समितिको बैठकले त्यो बहुमत साथीहरूले भनौँ न केन्द्रीय सदस्यहरूले मुठी उठाएर
पास गर्ने चलन छ दस्तावेजहरू मुट्ठी उठाएर दस्तावेज चुनावमा जाने नीति पास गरेको भए हाम्रो पार्टी भनौँ त्यति बेलाको पार्टी त्यो के हुन्थ्यो भन्दाखेरि संसदीय घेराभित्र प्रवेश गरेको हुन्थ्यो त्यो। अनि हामीलाई संसदीय घेराभित्र प्रवेश गर्न किन आपत्ति छ भन्दाखेरि हामी यो संसदीय व्यवस्थाको अन्त्य गर्न चाहन्छौँ, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। हामी सबै विप्लवजी पनि त्यही भनिराख्नु भएको छ, अहिले पनि त्यही भन्नुहुन्छ, प्रकाण्डजीले पनि त्यही भनिराख्नु भएको छ, उहाँले चाहिँ त्यो कुरालाई त्यही भनिराख्नु भएको छ भन्दाखेरि हामी चाहिँ के संसदीय घेराभित्र गइसकेपछि त्यहाँ हुने सङ्घर्षले संसदीय व्यवस्थालाई मजबुत बनाउने काम गर्छ, त्यसलाई फाल्ने काम चाहिँ गर्दैन। त्यस कारणले संसदीय व्यवस्थाभित्र जानु भनेको के हुन्थ्यो भने यो जुन नीति छन् हाम्रा वैज्ञानिक समाजवादको नीति, जनमत सङ्ग्रहका नीतिहरू, प्रगतिशील संयुक्त सरकारका नीतिहरू जो थिए ती नीतिहरूलाई परित्याग गर्नुहुन्थ्यो। त्यो कुरामा चाहिँ हाम्रो सैद्धान्तिक बहस छलफल चाहिँ थियो। तपाईँले भन्नुभएको आपत्तिको विषय चाहिँ त्यहीँ थियो। तर जस्तो तपाईँले त आफै नवौँ पूर्ण बैठकदेखि नै त्यो उहाँहरूले लगाउनु भएको छ ब्लेम पनि, राष्ट्रपतिको बारेमा चाहिँ प्रस्ताव चाहिँ राष्ट्रपति प्रणालीको बारेमा प्रस्ताव ल्याउनुपर्छ भनेर चाहिँ भन्ने चाहिँ तपाईँले नै हो र नि? हो, मैले त्यही कुरा राखेको थिएँ। मैले अघि भनेको थिएँ नि मध्यम प्रकारको चाहिँ राष्ट्रपति प्रणालीको प्रस्ताव ल्याउँदा संसदवादको घेराभित्र नपरिने, स्थानीय चुनावको उपयोग गर्दाखेरि संसदवादको घेराभित्र परिने भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ विप्लवजीहरू। ठिक हो, उहाँले त्यो गर्नुभयो होला। तर हामीले भनेको कुरा के थियो भन्दाखेरि अहिले संसदीय राजनीतिभित्र सबैभन्दा अस्थिर चाहिँ के छ भने के कारणले छ, अर्थात् नेपाल मात्रै होइन संसारभरि जति संसदीय व्यवस्था छन् ती सबै व्यवस्थामा अस्थिरता आउनको मुख्य कारण के भने संसदीय राजनीतिक प्रणाली हो। किन त्यो हो भन्दाखेरि कुनै पनि देशमा जहाँ संसदीय व्यवस्था छ त्यो कुनै पनि देशमा प्रधानमन्त्री निर्वाचित हुँदैन, प्रधानमन्त्री नोमिनेटेड हुन्छ, अर्थात् त्यो संसदले मनोनित गरिएको हुन्छ, प्रधानमन्त्री मनोनित हुन्छ। अनि त्यसको भाग्यको फैसला प्रधानमन्त्रीको हुने या नहुने भन्ने कुराको भाग्यको फैसला गर्ने कति हुन्छ भने त्यो देशमा भएको सांसदहरूको सङ्ख्या हुन्छ। जस्तै नेपालमा 275 जनाको हातबाट त्यसको भाग्यको फैसला हुन्छ, 275 जना सांसद सदस्य हुन्छन्। त्यसको मेजोरिटीले हुन्छ भनेर नै त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ, हुन्न भन्यो भने हुँदैन। र हाम्रो जस्तो देशमा अर्थात् संसदीय व्यवस्था भएका सबै देशहरूमा के हुन्छ भन्दाखेरि त्यो सङ्ख्या सधैँभरि तलमाथि परिराख्ने हुन्छ, एकदम अस्थिर प्रकारको हुन्छ। के को कारणले अस्थिर हुन्छ भन्दाखेरि यो अहिलेको ग्लोबलाइज्ड साम्राज्यवाद भन्छौँ हामीले, ग्लोबलाइज्ड क्यापिटलिजम भन्छ। संसदीय प्रणाली भएको मुलुकहरूमा प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुने व्यवस्था पनि त छ नि। संसदीय प्रणाली भएकोमा त छ, अहिलेको चाहिँ पुँजीवादी प्रणाली भएकोमा, तर संसदीय प्रणालीमा चाहिँ छैन। पुँजीवादी प्रणाली भएकोमा छ, जस्तो अमेरिकामा छ, श्रीलङ्कामा छ होइन, त्यस्तै फ्रान्समा छ, रसियामा पनि भयो। यस्ता पुँजीवादी प्रणाली भएका देशहरूमा राष्ट्रपति चुनिने छ होइन। संसदीय प्रणालीमा भएकोमा छैन, चाहे त्यो बेलायत होस्, चाहे त्यो जर्मनी होस्, चाहे त्यो ठुला देशहरू भनौँ न अस्ट्रेलिया जस्तो देश होस्, चाहे त्यो क्यानाडा जस्तो देश होस्, जहाँ पार्लियामेन्ट्री सिस्टम छ त्यो ठाउँमा चाहिँ प्रधानमन्त्री निर्वाचित हुँदैन, त्यो चाहिँ नोमिनेटेड हुन्छ, मनोनित हुन्छ। मनोनित भएको कारणले ती देशको सरकार चाहिँ के छैन अस्थिर हुने गर्छन्। अब विकास भएका देशहरूको त एउटा प्रकारले चल्छ। संसद हुँदाहुँदै पनि संसदीय प्रणाली हुँदाहुँदै पनि प्रधानमन्त्री या राष्ट्रपति भनौँ न, राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने त स्थिर हुने भयो नि त, त्यहाँ बिचमा सरकार भयो। त्यस कारणले हामीले भने के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली चाहिँ हुनु, त्यसले के गर्छ राजनीतिक स्थिरता भनेको प्रस्ताव चाहिँ त्यो हो मैले भनेको। तर हामीले भनेको कुरा के छन्, बुर्जुवा सत्ताभित्रको कुरा हामीले गरे होइन। हामीले गरेको के हो भने वैज्ञानिक समाजवादी सत्ताभित्र, यदि वैज्ञानिक समाजवादी सत्ताभित्र राष्ट्रपति जनताबाट निर्वाचित नेताले भनौँ न कार्यकारी नेताले चाहिँ शासन प्रणाली गर्नुपर्छ, त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ होइन। त्यसो भएपछि नेपालमा अहिले हुन के पर्छ त भन्दाखेरि पुँजीवादी भए पनि यदि निर्वाचित राष्ट्रपति हुने हो भने त्यसले राजनीतिक स्थिरता पैदा गर्छ। त्यसकारणले त्यो कार्यकारी हुनु पर्यो, हजुर सेरेमोनियल भएर त भएन, त्यो कार्यकारी हुनु पर्यो, जनताबाट निर्वाचित हुनु पर्यो। 50+1% मत ल्याएर 50+1 भनौँ न 50% +1 भोट ल्याएर
निर्वाचित हुनु पर्यो। साधारण बहुमतबाट भएकोले त्यसले प्रतिनिधित्व गर्न सक्दैन। 50%बाट 1 मत बढी, जस्तो भनौँ नेपालमा 2 करोड भोट हुन्छ भनेदेखि 3 करोड जनसङ्ख्यामा 50% 2 करोड भनेपछि 50%ले 1 करोड भोट आउनु पर्यो 50%भन्दा र 1 भोट चाहिँ बढी आउनु पर्यो। त्यो राष्ट्रपति हुनु पर्यो। कम्तीमा पनि 1 भोट बढी आउनु पर्यो। भएन भने फेरि बढी ल्याउनेलाई कम्पिट गराउने। त्यो बेगले कस्तो खालको चाहिँ गर्ने त्यो त पछिको कुरा भयो होइन। तर त्यो विधि चाहिँ हुनु पर्यो। त्यो भयो भने स्थिरता आउँछ। हामीले भनेको त्यो प्रणालीको माग गरौँ अहिले र त्यसको निम्ति सङ्घर्ष गरौँ। अहिलेको संसदीय व्यवस्थाभित्र त त्यो छैन नेपालमा। त्यसको लागि त संविधान बदल्नुपर्छ। त्यो संविधान बदल्नको लागि जनता सडकमा पनि निस्कनुपर्छ, आन्दोलन पनि गर्नुपर्छ। त्यो कसैले बनाइदिएर बन्ने कुरा छैन। त्यो जनताको आन्दोलनको बलमा गर्नुपर्छ, त्यसलाई तागतमा गर्नुपर्छ। कस्तो खालको मोडल संसदीय व्यवस्थाको सट्टा कस्तो खालको मोडल? एउटा त प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति भनेर यहाँले भन्नुभयो। तत्कालीन पुँजीवादी व्यवस्थामा पनि यो चाहिँ भयो भने ठिकै हो भन्ने खालको कुरा गर्नुभयो। त्यो बाहेक जनप्रतिनिधि त हुनु पर्यो नि त। पर्यो हो। हामीले भनेको माने त्यो त त्यो बेग्लै कुरा छ। पुँजीवाद हामीले भनेको चाहिँ पुँजीवादको निम्ति होइन, हामीले भनेको समाजवादको निम्ति हो। तर पुँजीवादभित्र नै भयो भने पनि राजनीतिक स्थिरता चाहिँ हुन्छ। जस्तै नेपाल जस्तो के अरे दलाल पुँजीवादी व्यवस्था भएकोमा भयो भने पनि त्यसले राजनीतिक स्थिरता दिन्छ। त्यो राजनीतिक स्थिरताले राजनीतिक स्थिरताले के हो, भ्रष्टाचार विरोधी, त्यसपछि आएर अन्य अत्याचारका विरुद्धमा पनि अनि किनबेचका कुराहरू, यी कुराहरू चाहिँ नियन्त्रित हुन सक्छन् र त्यसले बिस्तारै कता लैजान सक्छ भन्दाखेरि पुँजीवादमा, दलाल पुँजीवादबाट पुँजीवादमा विकास गर्न सक्छ त्यसले। त्यो कुरा भयो। अनि दोस्रो के हुन्छ भन्दाखेरि हामीले भनेको कुरा, राष्ट्रपतिले अहिले चाहिँ मन्त्री कहाँबाट हुन्छ भन्दाखेरि माननीयबाट मन्त्री हुन्छन् होइन। माननीयबाट मन्त्री हुने भएको कारणले माननीय के हुन्छ भने रबर छाप हुने गरेका छन्। माननीयको जे भूमिका हो त्यो भूमिका एकदम न्यून हुने गरेका छ। माननीयबाट मन्त्री हुनु भएन। मन्त्री कोबाट हुनु पर्यो? विज्ञहरूबाट हुनु पर्यो। जस्तो उदाहरणको लागि म राष्ट्रपतिले विज्ञहरूबाट हो। जस्तो नेपालमा 51% महिला छ भनेपछि 51% महिलामा 70% क्याबिनेट बनाउन सक्छ। अनि त्योभित्र पनि जनजातिबाट आएको, जस्तो भनौँ न एकछिनको लागि मानौँ रक्षा मन्त्री बनाउनु पर्यो। रक्षा मन्त्री जनजातिबाट आएको या मधेसी महिलाबाट, त्यो पनि चाहिँ के छ भने सेनाबाट निवृत्त भएको या सेना सम्बन्धी अध्ययन गरेको भयो भने सचिवले मन्त्री चलाउँदैन, मन्त्रीले सचिव चलाउने स्थिति पैदा हुन्छ। विज्ञताको कुरा आउँछ। वास्तवमा तपाईहरु यो मोडल हेर्दाखेरि त अब जस्तो अमेरिकाको मोडल हो, अमेरिकामा छ यो मोडल हो। राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ। राष्ट्रपति प्रत्यक्ष निर्वाचित भइसकेपछि विज्ञहरूबाट नियुक्त गर्ने चलन हुन्छ। क्याबिनेट बनाउँछ। राष्ट्रपति जो बाइडेनले अहिलेको क्याबिनेट हेर्नुहुन्छ भने महिलाको संख्या पनि, मार्जिनलाइज पिपुलहरू, लैङ्गिक अल्पसङ्ख्यकको संख्या पनि असाध्यै चाहिँ वास्तविक समावेशी त्यति बेला हुन्छ। त्यो भयो भने हाम्रो जस्तो देशमा वास्तविक समावेशी, अहिले जो समावेशी भनिन्छ नि, अहिलेको समावेशी भनेको किनबेचको निम्ति बनाएको छ। माननीयको कति लाखमा करोडमा बिक्री गर्ने भन्ने चाहिँ त्यस्तो खालको बनाएको छ। अलि निर्लज्ज प्रकारको छ। तर त्यो बेलामा चाहिँ वास्तविक समावेशी बन्ने हुन्छ। एउटा चाहिँ त्यो हुन्छ। दोस्रो कुरा हामीले भने के हो त भन्दाखेरि माननीय त्यति बेला जनप्रतिनिधि सभाका माननीयहरू जो हुन्छन् तिनीहरू वास्तविक माननीय हुन्छन् कि, किनभने त्यो कुनै खरिद बिक्रीमा पनि पर्दैनन्। तिनी मन्त्री भएर भ्रष्टाचार गर्नु पनि तिनले पर्दैन। र मन्त्री हुने लालसाका कारणले अयोग्य मान्छेलाई रबर छाप सभासद बनाउनु पर्ने बाध्यता पनि हुँदैन। सबै पार्टीहरूबाट अमेरिकाको ठिक हो, अमेरिकामा छ त्यो हो। यो मैले भने हामीले भनेको कुनै नयाँ चाहिँ होइन, यो चलिरहेछ। र हामीले भनेको एउटा नयाँ छ, अहिलेसम्म नचलेको नयाँ के छ भने कार्यकारी प्रमुख निर्वाचित भन्यौँ हामीले, प्रतिनिधि सभा निर्वाचित हुन्छ तर मन्त्री हुँदैन भन्यौँ। र हामीले भनेको नयाँ के छ भने प्रधान न्यायाधीश जनताबाट निर्वाचित हुनुपर्छ। प्रधान न्यायाधीश जनताबाट निर्वाचित हुनुपर्छ। प्रधानमन्त्री नोमिनेटेड हुनु हुँदैन। प्रधानमन्त्री 5 जना न्याय परिषदका 5 जना माननीयले ब्रिफकेस कति मोटो बुझायो भने कारणले छानिने हुनु हुँदैन। जनतालाई चित्त बुझाएर कसरी सस्तो प्रकारको न्याय प्रणाली हुन्छ, चुस्त प्रकारको हुन्छ, कसरी जनताले न्याय पाउँछ, स्वच्छ प्रकारको न्याय प्रणाली के हुन्छ, सिद्धान्त के हुन्छ। त्यो प्रणाली पनि अमेरिकाको कतिपय स्टेटमा छ। कोही सायद छ होला, कतै निर्वाचित हुने कतिपय स्टेटहरू सायद कतै होला, त्यहाँ चाहिँ केन्द्रमा चाहिँ छैन। मलाई लाग्छ त्यो समाजवादी सत्ताभित्र पनि त्यस्तो थिएन। केही ठाउँहरूमा चलाएका छन् केही भित्र। त्यो हामीले चाहिँ यहाँ विधि गरियो भने त्यसले के गर्छ भने न्याय प्रणाली करप्ट हुन पाउँदैन। न्याय प्रणाली करप्ट नहुँदाखेरि
राष्ट्रपति चाहिँ निर्वाचित भएर जाँदाखेरि र मन्त्रीहरू चाहिँ राष्ट्रपतिको नियन्त्रणमा हुँदाखेरि र माननीयहरू राष्ट्रपति र न्यायालयको कानुन समात्ने लेजिस्लेचर पावरफुल हुँदाखेरि त्यसले के गर्छ राजनीतिक स्थिरता दिन्छ, जनतामा एउटा सुव्यवस्था चाहिँ पैदा हुन सक्छ र त्यसले के गर्छ भन्दाखेरि विकास आदि इत्यादि जो जनताले अपेक्षा गरेका प्लान एउटा चाहिँ दीर्घकालिक योजना बनाउन सक्ने स्थितिमा चाहिँ राज्य जान सक्छ र राजनीतिक स्थिरताले के गर्छ भने जनतालाई पनि मोडल चाहिँ त्यही नै भयो, तर तपाईहरुले कल्पना गरेको चाहिँ समाजवादी सत्ता समाजवादी भयो, पुँजीवादी अर्थव्यवस्था पुँजीवादी र यसमा हामीले जोडेको भयो पुँजीवादी अर्थव्यवस्थाको ठाउँमा र समाजवादी र अब त्यसमा हामीले यो त उपरिसंरचना राजनीतिक उपरिसंरचनाको कुरा भयो हैन। आर्थिक आधारमा हामीले के भन्यौँ भन्दाखेरि के भनेका छौँ भने हरेक नागरिक जन्मदा जमिनको मालिक भएर जन्मनुपर्छ। संवैधानिक व्यवस्था के हुनु पर्यो, हरेक नागरिक जहाँ जन्मन्छ कुनै पनि कुरामा जो जन्मन्छ त्यो जमिनको मालिक भएर जन्मनुपर्छ र कुनै पनि कुरामा पुग्दाखेरि उसले मेरो सम्पत्ति चाहिँ मेरो जमिनको हक छ भन्ने अनुभूति राज्यबाट प्रत्याभूत हुनु पर्यो, कानुनी रूपमा प्रत्याभूत हुनु पर्यो। यो भयो भने के हुन्छ भन्दाखेरि समाजवादको जग हुन्छ। हामीले यही प्रस्ताव ल्याउन खोज्दाखेरि अथवा महासचिवलाई ल्याउन लगाउँदाखेरि उहाँहरूले नमानेको, उहाँले मान्नु भएन त्यो कुरा। उहाँहरूले के ल्याउन चाहनुहुन्थ्यो? उहाँले त चुनावमा जानुपर्छ, चुनाव उपयोग गर्नुपर्छ। चुनाव उपयोग गरियो भने हाम्रा संयुक्त मोर्चा पनि दायरा हुन्छ, जनताको बिचमा पुग्छौँ, सङ्गठन ठुलो हुन्छ, पार्टी ठुलो हुन्छ अनि पार्टी ठुलो भएपछि हामीले अब धेरै गर्न सक्छौँ, अब जे गर्नुपर्छ त्यो गर्न सक्छौँ भन्ने तर्क उहाँको रह्यो। मेरो तर्क के रह्यो, अहिले स्थानीय तहको चुनाव त ठ्याक्कै तपाईँले भने जस्तो संसदीय घेराभित्र प्रवेश गर्ने जस्तो त फेरि देखिँदैन नि त ठ्याक्कै। त्यो एउटै कुरा हो। तपाईँ के अरे स्थानीय निर्वाचनमा गए पनि, प्रदेशको निर्वाचनमा गए पनि या यो सङ्घीय निर्वाचनमा जानु भए पनि स्थानीय निकाय त केही स्वायत्त छ नि त, एउटै कुरा हो। तर यसमा जानु भनेको के हो भने संसदीय प्रणालीभित्र प्रवेश गर्नु हो, जानी नजानिकन। अब विप्लवजीले त के भन्नुहुन्छ भने यसमा प्रवेश गर्नु हुँदैन, यो त कार्यनीतिक प्रश्न हो। हामीले आवश्यक पर्दाखेरि उपयोग गर्न सकिन्छ, आवश्यक पर्दा पहिले पनि यस्तो चुनावको उपयोग गरिरहेका छन्। जस्तो त्यति बेलाको मारेले चाहिँ चुनावको उपयोग गर्यो, पञ्चायतमा उपयोग गरे हो नि त। तपाईँको कति भन्दाखेरि 38 सालमा 39 सालको चुनावदेखि पञ्चायतमा जनपक्षीयको नाममा प्रवेश गर्यो चाहिँ होइन, उपयोग गर्यो। त्यसपछि आएर हाम्रै पार्टीले 48 सालमा चाहिँ उपयोग गरेका थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी त्यो बेला एकता केन्द्र थियो, प्रचण्डजी त्यसको महासचिव हुनुहुन्थ्यो होइन, हामीले उपयोग गऱ्यौँ। 64मा पनि उपयोग गऱ्यौँ हामीले, तर अलिक फरक थियो त्यो पहिलेको भन्दा। त्योभन्दा पहिले करिब 100 वर्ष अगाडि लेनिनले दुमाको उपयोग गर्नुभयो होइन। रस्सामा दुमाको उपयोग गरेपछि संसारका सबै देशहरूमा मलाई के लाग्छ भने हरेक देशमा कम्तीमा 10वटा कम्युनिस्ट पार्टी छन्, संसारका सबै देशहरूमा। अमेरिकामा पनि छ, क्यानाडामा पनि छ, जर्मनीमा, फ्रान्समा छ, बेलायतमा छन् होइन। संसारका सबै अफ्रिकी, ल्याटिन अमेरिकी सबै देशमा न्यूनतम 10वटा, हाम्रो देशमा त 12-15वटा कम्युनिस्ट पार्टी थियो त्यो बेला, करिब 2 दर्जन जति 24वटासम्म कम्युनिस्ट पार्टी पुगे नेपालमा। त्यो बेलामा ती 10वटा न्यूनतम पार्टी र करिब 200वटा देशमा 10,000 भन्दा बढी उपयोगहरू चाहिँ भए। ती सबै उपयोगले के गर्यो भन्दाखेरि पार्टीलाई संसदीय प्रणाली अर्थात् त्यो चलिरहेको पुँजीवादी प्रणालीभित्र धकेल्यो। किन धकेल्यो भन्दाखेरि लेनिनले उपयोग गर्दाखेरि बचेको 2टा पार्टी मात्रै बचाएको यसमा संसारभरिमा। तपाईँले एउटा चाहिँ रोचक कुरा भनौँ, संसारभरिमा केवल 2टा पार्टी बचिया छ, चुनावमा गएपछि बाहिर निस्केको। त्यो भनेको एउटा लेनिनको पार्टी हो, दोस्रो त्यति बेलाको हाम्रै पार्टी हो, प्रचण्डजीको नेतृत्वमा 48 सालमा जो चुनाव उपयोग गरियो संसदीय चुनाव, त्यो पार्टी चाहिँ 2टा पार्टी चाहिँ के छैन बचे, अरू कुनै पार्टी बचेनन्। र बाहिर उपयोग नगरेका पनि त फुट्दै चोइटेर सिद्धिने स्थिति भयो नि त, ती पनि बचे कसरी भन्नु? नै, मैले चुनावको कुरा गरिरहेको छु। त्यसो गर्दाखेरि अहिलेको स्थितिमा चुनावमा जानु भनेको के हो भने अहिलेको नियम मान्नुहुन्छ, कानुन मान्नुहुन्छ, संविधान मान्नुहुन्छ, नियमावलीहरू मान्नुहुन्छ, त्यसमा चाहिँ के छ भने आत्मसमर्पण गर्नुहुन्छ। र त्यसलाई के भन्छ भन्दाखेरि हामीले बाहिर हामीले होइन मानेका छैनौँ भनेर त्यसको कुनै अर्थ हुँदैन। किनभने हामीले के गरिरहेका छौँ भन्ने कुरा चाहिँ अर्थ हुन्छ त्यसको। हामीले गर्दा मानेको गरिरहेको हुन्छ, मानिरहेको हुन्छ, संसदीय व्यवस्थालाई मानेका हुन्छौँ। अनि मानेका छैन भन्दाखेरि त ढाँटेको मात्रै हुन्छ, जनतालाई ढाँटेको, आफूलाई पनि ढाँटेकै हुन्छ। नबुझेर छ भने, बुझेको छ भने त फटाइ कुरा भइहाल्यो होइन। तर नबुझेको भए आफैलाई ढाँट्या पनि हुन्छ।
र जनतालाई पनि ढाँटेको हुन्छ। यसरी चाहिँ ढाँट्दाखेरि क्रान्ति चाहिँ हुँदैन भन्ने तपाईँहरू जस्तो बाध्य भएर चाहिँ नयाँ पार्टी गठन गर्नुभयो कि तपाईँहरूलाई त निष्कासन गरिएको थियो पहिला नेकपा पार्टी गठनको घोषणा गर्नुभयो? हुन त तपाईँहरूको चितवनमा बेला पनि भइरहेको थियो सायद त्यति बेला। एकै ठाउँ अल्पमत भए पनि वैचारिक हिसाबले अल्पमत भए पनि त अल्पमत र बहुमत हुँदाहुँदै पनि त फुटालिहाल्नुपर्ने त हुँदैन नि त, किनभने कम्युनिस्ट पार्टीमा एउटा बहस विभिन्न विषयमा बहस गर्ने विभिन्न खालको फरक फरक विचारहरूको मन्थन गर्ने त्यो त हुनु पर्थ्यो नि त। अलिकति फरक विचार आउने बित्तिकै फेरि एउटा विचार भएको एकातिर हुने गरी पार्टी नै फुटाल्नु पर्ने परिस्थिति चाहिँ किन आइलाग्यो? त्यो तपाईँले रोचक कुरा सोध्नुभयो होइन। यो चाहिँ धेरै विषय पनि हो, महत्त्वपूर्ण विषय पनि हो। बहुमत चाहिँ हामीसँग हुने अनि अल्पमतको व्यक्ति चाहिँ महासचिव हुने भयो। त्यो भएपछि के भयो? क्रान्तिकारी कार्यदिशा भयो, सुधारवादी चाहिँ नेतृत्व भयो। त्यो एउटा ठुलो अन्तर्विरोध पैदा भयो त्यसमा। त्यो अन्तर्विरोध चाहिँ नेतृत्वले नै हल गर्नु पर्थ्यो, समाधान गर्नु पर्थ्यो होइन। उहाँले त्यो अन्तर्विरोधको समाधान चाहिँ गर्नु भएन, नगरेर उल्टै अनि हामीले उल्टै उहाँले के गर्नुभयो त भन्दाखेरि अब यो प्रचारबाजीहरू गर्ने, त्यसपछि पत्रचार गर्ने होइन, जस्तो यो वक्तव्यको कुरा गर्नुभयो नि तपाईँले, यस्ता खालका गर्ने उटपटाङ टाइपको कामहरू चाहिँ उहाँले गर्नुभएपछि तपाईँहरूलाई त वितण्डा मच्चाएको भनेरै त्यही शब्दै प्रयोग गर्नुभएको त्यो खालको चाहिँ गर्नुभएको छ, उहाँले लेख्नु भएको छ। किनभने उहाँको लागि त त्यो भयो होला होइन। तर कुरा चाहिँ के हो त भन्दाखेरि बहुमत त हामीसँग छ। अहिले पनि विप्लवजीले जो लाइन प्रयोग गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, त्यो हामीले स्थापित गरिदिएको लाइन चलाइराख्नु भएको छ उहाँले। उहाँको लाइन त खारेज भएको छ त्यसैमा होइन। त्यसो भइसकेपछि उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँले चाहिँ पार्टीलाई एकढिक्का बनाउनको निम्ति पहल गर्नु पर्थ्यो। उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँले चाहिँ गइजाऊ तिमीहरू, आज पनि जाऊ भोलि पनि जाऊ भन्ने खालको कुरा गर्नुभयो होइन। हामीले त के भने, मैले त के भने भन्दाखेरि आउनुहोस् काठमाडौँ आउनुहोस्, छलफल गरौँ, अर्थात् तपाईँकै निवासमा हामी आउँछौँ, छलफल गरौँ, केही बिग्रिया छैन। मान्नु भएन उहाँले चाहिँ त्यो मान्नु भएन। उहाँले के भने तपाईँले वक्तव्य निकाल्नुभयो भन्नुभयो। मैले भने वक्तव्य मैले निकालेको हो। किन निकालेको भन्दा त्यो जरुरी थियो। वक्तव्य ननिकालेको भए सिङ्गो देशलाई एउटा ठुलो भ्रम के पर्थ्यो भने पार्टी चुनावमा गयो भन्ने पर्थ्यो। जबकि केन्द्रीय समितिले चुनावमा नजाने, चुनावलाई खारेज के अरे यो उपयोग नगर्ने र भन्ने नीति र पार्टी दर्ता नगर्ने भन्ने नीति पार्टीको हुने, अनि बाहिर चाहिँ महासचिव पनि प्रवक्ता पनि चुनावको निम्ति दौडधुप गर्दाखेरि जनतामा ठुलो भ्रम पैदा हुन्थ्यो। त्यो भ्रमबाट बचाउनको लागि होइन, र महासचिवको पनि राजनीतिक रक्षा गर्नको निम्ति, पार्टीको पनि राजनीतिक रक्षा गर्नको निम्ति, क्रान्तिको पनि राजनीतिक रक्षा गर्नको निम्ति मैले चाहिँ के गर्नु पर्थ्यो भने एउटा वक्तव्य दिनु पर्थ्यो। किन भन्दाखेरि जनतालाई यो कुरा जानकारी दिनु थियो कि जे गतिविधिहरू भइरहेछन् त्यो गतिविधि पार्टीलाई जानकारी छ, बहस त छ, त्यो पनि जानकारी छ। त्यो बहस चाहिँ पछि छलफल हुन्छ, निराकरण हुन्छ भन्ने कुरा जानकारी दिनु थियो। झन् नराम्रो गयो नि त। अब झन् सानो फुटेर धेरै टुक्रा भयो भनेपछि त मान्छेहरू झन् तपाईँहरूको समर्थकहरू जो हुनुहुन्थ्यो उहाँहरू बिच त सन्देश त झन् नराम्रो गयो। त्यो गयो होला, तपाईँले भने त्यो सही पनि हुनसक्छ, गयो पनि होला होइन। तर कुरा के हुन्थ्यो त भन्दाखेरि पार्टी त सिद्धिने कुरातिर हुन्थ्यो। तर उहाँले के गर्नुभयो, विप्लवजीले के गर्नुभयो भन्दाखेरि छलफल गर्ने कुराको सट्टा, बहस गर्ने कुराको सट्टा उहाँले आज पनि जानुहोस् भोलि पनि जानुहोस् भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। निषेध भयो, त्यो एकदम निषेध भयो। उहाँले त के गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। उहाँ चाहिँ खोजी खोजी आउनु पर्थ्यो। मैले त उहाँलाई फोन गरेन। मैले किन गरेन भन्दा महासचिव हो, म महासचिव भएको भए म फोन गर्थेँ होइन। उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो त्यति बेला, नेतृत्वको दायित्वभित्र पर्छ त्यो। अब मैले फोन गर्दै जाँदाखेरि त उहाँले चाहिँ बार्गेनिङ गरेको भन्नु सक्नुहुन्थ्यो, या विभिन्न आरोपहरू लगाउन सक्नुहुन्थ्यो उहाँले होइन, या झुकेर आयो भन्ने पनि हुनसक्थ्यो। पक्षमा रहनु भएको हेमन्त प्रकाश ओलीजी चाहिँ असोज कार्तिकतिर रुकुम लगायतको रोल्पा त्यतातिर सल्यान कता कता प्रशिक्षणमा जाँदाखेरि चाहिँ चुनावलाई उपयोग पनि गर्न सकिन्छ है भनेर आफै पनि प्रशिक्षण दिँदै हिँड्नु भएको थियो अरे। त्यस्तो छैन, त्यस्तो कुरा छैन। विप्लवजीले चाहिँ त्यो भन्नुभयो एकचोटि, तपाईँले पनि त चुनावको कुरा गर्नुभएको थियो नि भन्नुभयो। तर चुनावको प्रश्न कार्यनीतिक प्रश्न हो। यो चाहिँ आवश्यकता अनुसार भाग लिन सकिन्छ, आवश्यकता अनुसार उपयोग गर्न सकिन्छ, के अरे आवश्यकता अनुसार बहिष्कार गर्न सकिन्छ भन्ने सैद्धान्तिक कुरा उहाँले गर्नुभयो। त्यसो त अहिले पनि आवश्यकतामा उपयोग त गर्न सक्छौँ नि त हामीले। जस्तो मानौँ कति बेला गर्न सकिन्छ भने यदि हामीले उपयोग गरेर यो देशको राजनीतिक प्रणालीमा उथल पुथल आउने स्थिति हुन्थ्यो भने, अर्थात् त्यसले चाहिँ पार्टीको मूल्य र मान्यतालाई नयाँ उचाइमा उठाउने स्थिति पैदा हुन्थ्यो भने हामी चाहिँ उपयोग गर्न सक्थ्यौँ। त्यो त थिएन। अहिले त के थियो भने संसदीय व्यवस्थाभित्र आत्मसमर्पण गर्ने स्थिति हुन्थ्यो।
आत्मसमर्पण गर्नु बराबर हुन्थ्यो त्यो। 2-4 वडा अध्यक्ष जितेर 2-4 वडा अध्यक्ष जितेर जनतालाई ढाकिकन हामी चाहिँ छैनौँ है चुनावी राजनीतिमा छैनौँ भनेर ढाँट्दै भित्र रूपमा चाहिँ आत्मसमर्पण गरेको हुन्थ्यो। त्यो कारणले यो गलत हुन्थ्यो। त्यसो गर्दाखेरि त्यही कुरा चाहिँ उहाँले के गर्नुभएको भन्दा सुदर्शनजीले छलफल गरेको कुरा हो। त्यसलाई प्रशिक्षणमा चाहिँ यस्तो कुरा गरेको थियो, चुनावमा जान चाहन्थ्यो भनेर विप्लवजीले जो भन्नुभएको छ त्यो कुरा सही चाहिँ होइन। त्यो सही होइन, उहाँले नभन्नुपर्ने। पनि ब्लेम छ भने तपाईँहरूलाई जस्तो अहिले त स्थानीय चुनावमा भाग लिने कि नलिने, संसदीय घेराभित्र पर्ने कि नपर्ने भन्ने खालको बहस भयो। दीर्घकालीन हिसाब हेर्दाखेरि अलि वाइड एङ्गलबाट हेर्दा थियो र अलि न्यारो एङ्गलबाट हेर्दाखेरि चाहिँ स्थानीय चुनावमा भाग लिने कि नलिने भन्ने विषयमा चाहिँ मतान्तर रह्यो भन्नुभयो। तर अलिकति कस्तो पनि छ भने भागभन्डामा कुरा मिलेन, आर्थिक लेनदेनमा कुरा मिलेन, त्यो हिसाब किताब मिलेन, त्यस कारणले पार्टी फुट्यो भन्ने खालको पनि छ। त्यो सही होइन। बरु कुरा के थियो भने विषय चाहिँ सानो थियो अहिले होइन, चुनावमा भाग लिने कि नलिने भन्ने थियो। तर यो बहस चल्दै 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 जाँदाखेरि यो विषय कहाँ पुग्यो भन्दाखेरि हाम्रो कार्यदिशा छिर्ने कि नछिर्ने भन्नेमै त्यो विषय चल्दै जाँदाखेरि हाम्रो कार्यदिशा के हो त भन्नेमा गयो कि जस्तै एकीकृत जनक्रान्तिको कार्यदिशा के हो त, किन यस्तो भयो त भन्नेमा चाहिँ हामी जानु पर्यो। त्यसो गर्दा हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि एकीकृत जनक्रान्तिको कार्यदिशा के हो, महासचिवको चरित्र के हो भन्नेमा आयो, सांस्कृतिक चरित्र के हो, राजनीतिक चरित्र के हो भन्नेमा आयो। त्यसो गर्दाखेरि कहाँ कुन निष्कर्षमा पुग्नु पर्यो त भन्दाखेरि एकीकृत जनक्रान्तिको कार्यदिशा भनेको सार सङ्ग्रहवादी कार्यदिशा भयो त्यो होइन, जो चाहिँ के छ जो केही पनि छैन, त्यो यसको राम्रो उसको राम्रो उँट जस्तो चाहिँ होइन बनाएर बर्माले जनावर बनाउँदा उँट भयो भन्ने कथा छ नि, त्यस्तो खालको भयो, कतै आकारै नमिलेको चाहिँ होइन, त्यो प्रकारको उहाँको सार सङ्ग्रहवादी प्रकारको कार्यदिशा भयो। उहाँको कार्यशैलीका हिसाबले हेर्दाखेरि निषेधात्मक प्रकारको, किनभने तपाईँ बहस गर्नुहुन्छ भने जानुहोस्, बहस नगर्नुहोस् भन्ने कुरा उहाँले गर्ने निषेधात्मक प्रकारको, सङ्गठनमा कसैले चित्त बुझाएको छैन भने गए हुन्छ भन्ने, त्यो हायर र फायर जस्तो एउटा कम्पनीमा गर्छ नि, कम्युनिस्ट पार्टीलाई प्राइभेट कम्पनी जस्तो बनाउने खालको चाहिँ उहाँको त्यो देखियो। तर यो विषयहरू अधिवेशनहरू बोलाएर अथवा भेलाहरू बोलाएर समाधान गर्न सकिन्न थियो? सकिन्थ्यो होइन। मैले त्यो भने त्यसपछि आएर उहाँको त्यस्तै गरिकन उहाँको आफ्नैमा पनि विप्लवजीमा के देखियो भने पेटी बुर्जुवा रोमान्टिसिजम के, एकैछिनमा एउटा कुरा सोच्यो, त्यो भएन भने फेरि अर्को सोच्यो, त्यो भएन भने अर्को सोच्यो, त्यसको सिक्वेन्स, त्यसको रणनीति कार्यनीति, त्यसको दायाँ बायाँ केही पनि मिल्न नपर्ने कि होइन, त्यसको के असर पर्छ, मान्छेले के भन्छ, के त्यसको के माने हुन्छ होइन, त्यसका चाहिँ के अरे त्यसको विगतको चाहिँ के पृष्ठभूमि हुन्छ, भविष्यमा त्यसले के प्रभाव पार्छ, वर्तमानमा त्यसले चाहिँ कहाँ बनाउँछ त्यसको आकार भन्ने कुराको कुनै हिसाब नगर्ने, त्यो भनेको के हो भने रोमान्टिसिजम भन्छ त्यसलाई होइन, त्यसलाई चाहिँ रुमानीवाद पनि भनिन्छ होइन, कल्पनावाद पनि भनिन्छ, काल्पनिक प्रकारको के एउटा कल्पनामा रमाउने खालको एउटा चाहिँ इटोपियन टाइपको चाहिँ के थियो उहाँमा त्यो देखियो। त्यसो गर्दाखेरि विषय चाहिँ कहाँबाट उठ्यो भन्दाखेरि चुनावबाट उठ्यो, सामान्य विषय नै थियो त्यो होइन, यो सामान्य तरिकाले सामान्य चाहिँ छलफल गर्दा हल हुने विषय थियो, सैद्धान्तिक विषय थियो। तर धेरै छ, एउटा वडा अध्यक्ष, दुईटा वडा अध्यक्ष कति जित्नुहुन्छ त्यो त जेसुकै होला, उहाँले चाहिँ 6,700 कति उठाउँछु भन्नुभएको थियो, मेरो ख्यालमा कति उठाउनु भएको थाहा 6,000 उठाएको छ कि 700 उठाएको 600 उठाएको छ कि थाहा भएन। कति जित्छ भन्ने कुराको महत्त्व चाहिँ को विषय भएन, चाहिँ कति जित्छ कति हार्छ भन्ने विषय भएन, त्यो कुरा चाहिँ महत्त्वको विषय भएन। महत्त्वको विषय के हो भने जुन विषयमा उहाँले चाहिँ उठाउनु भयो त्यो विषय सामान्य जस्तो भयो, तर त्यो रणनीतिक महत्त्वको विषय थियो र सुल्झिसकेपछि विषय त सुल्झिसकेको थियो, फेरि एक मतले पारित गरिएको थियो, दस्तावेज एक मात्र पारित गरेर आइसकेपछि जब उहाँले उल्झन झिक्नु भयो त्यसमा, त्यो उल्झनले के गर्यो भने लाइन सङ्घर्षमा पुर्यायो त्यसले होइन, अरू त्यो कुनै कारण होइन, वैचारिक मतभेदकै कुरा हो यो, वैचारिक मतभेदकै कुरा हो, वैचारिक प्रश्नकै कुरा हो यो चाहिँ, अरू कुनै त्यसमा अरू कुनै कुराहरू चाहिँ छैन त्यसमा, वैचारिक मतभेदकै कारणले यो भयो। अब जस्तो फेरि तपाईँहरू एकताबद्ध हुनको लागि चाहिँ के भयो भने सम्भव छ या छैन? सम्भव छ, एकताबद्ध हुने कुरा सम्भव छ, किनभने हामीले त के भनेको छौँ भने बृहत कम्युनिस्ट एकता भनेको छौँ होइन। बृहत कम्युनिस्ट एकता हाम्रो परिभाषामा के हो भने 60% भोट छ नि कम्युनिस्टलाई जाने भोट, विभिन्न पार्टीको कम्युनिस्ट पार्टी गरिकन 70% भोट, 65-70% भोट जो कम्युनिस्टलाई जान्छ, त्यो भोटलाई हामीले एकत्रित गर्नुपर्छ, गर्न सकिन्छ, त्यसलाई हामीले बृहत कम्युनिस्ट एकता भनेका छौँ। तर त्यो भोटलाई अहिलेको संसदीय चुनावको निम्ति एकत्रित हुन सक्दैन। जस्तो हामीले देख्यौँ नि त, प्रचण्ड र केपीजीले पार्टी एकता गर्नुभएको थियो, बहुमत पार्टीकै पुगेको थियो, 2/3 सरकार चल्दा चल्दै गएको थियो, तर
संसदीय दलाल पुँजीवादी व्यवस्थाको कारणले उहाँहरूको पार्टी फुट्यो, तीन टुक्रा भयो, त्यो ध्वस्त भयो भन्नुहोस् न। अब अहिले सबै आफ्नो चाहिँ गर्दै हिँड्नु भएको छ भनेपछि संसदीय व्यवस्थाभित्र त्यो प्रकारको एकता सम्भव छैन। त्यो सम्भव केमा छ भन्दाखेरि वैज्ञानिक समाजवादको निम्ति त्यसको राजनैतिक कार्यक्रम, त्यसको आर्थिक कार्यक्रम, त्यसको सामाजिक कार्यक्रम, त्यसको सांस्कृतिक कार्यक्रम, त्यसको सबै कार्यक्रमहरू जो छ र त्यसको एज अ होल सोसाइटीको चाहिँ रूपान्तरणको जो कुरा छ, समाजवाद उन्मुख भन्ने संविधान जो छ, त्यो संविधानलाई समाजवादमा पुर्याउनुको निम्ति त्यो के अरे त्यो अत्यधिक मत जो जनताको छ त्यसलाई हामीले वृहत एकतामा रूपान्तरित गर्न सक्छौँ, ट्रान्सलेट भन्छ नि, ट्रान्सलेट गर्न सक्छौँ, करेस्पोन्ड गर्न सक्छौँ भन्ने कुरा हाम्रो कुरा छ र त्यो सम्भव छ। त्योभित्र अघि तपाईँले भन्नुभयो विप्लवीसँग सम्भव छ कि छैन भन्दाखेरि विप्लवीसँग सम्भव छ। विप्लवीसँग चाहिँ तुरुन्तै पनि सम्भव छ, त्यहाँ पुग्दासम्म पनि सम्भव छ। तर तुरुन्तै हुनको लागि त उहाँले सचिनु पर्यो, त्यसका चाहिँ केही नै चुनाव पछाडि पनि होला नि त, के भएर चुनावको त कुनै अर्थ भएन। चुनावको भोलिपल्टदेखि चुनावको मुद्दा सकियो त उहाँले पनि भनिराख्नु भएको छ। विप्लवीले पनि के भन्नुभएको छ भने हामी संसदवादी हुँदैनौँ, संसदमा जाँदैनौँ, हाम्रो त्यो मुद्दा हुँदै होइन, हामी संसदमा डुब्ने पनि होइन भनिराख्नु भएको छ उहाँले। त्यसको पनि पार्टीबाट उठेकाहरूले त पार्टीबाट राजीनामा दिएर उठिरहनु भएको थियो सायद। अब यस्तो छ, हामीले कम्युनिस्ट पार्टी, हाम्रो पार्टी दर्ता पनि नगर्ने, पार्टी पनि चुनावमा पनि नजाने भन्नुको माने त्यसको माने के हुन्छ भन्दाखेरि त्यसको कन्भेन्सनल अन्डरस्ट्यान्डिङ भनिन्छ नि, जो चाहिँ सामान्य रूपमा बुझाइको कुरा के हुन्छ भने पार्टी भनेको केन्द्रीय समिति र जिल्ला समिति हुने हुन्छ। पार्टी नजाने भनेको केन्द्रीय समितिका सदस्य नजाने, जिल्ला समितिका सदस्य नजाने भन्ने हो, चुनावमा नजाने, कुनै पनि नेता नजाने। अब त्यसमा हामीले त्यो पहिलो कुरा त्यो भयो। दोस्रो कुरा हामीले के भन्यो भने यदि पार्टीको समर्थकहरू जाने भयो भने स्वतन्त्र भएर जाने भनेर भने त्यसलाई सपोर्ट गर्न सकिने भनेका छौँ। अब जाने मान्छे समर्थक भन्नाले केही पनि नजाने मान्छे गर्दा भएन, त्यस्तो समर्थक हुनु पर्यो जसले चुनावमा गएपछि चुनाव जित्ने पनि हुनु पर्यो, त्यसले मान्छेलाई बुझाउने पनि हुनु पर्यो, पार्टीको नीति लागू गर्ने पनि हुनु पर्यो र पार्टीले जे भनेको छ त्यो अनुसार क्रान्तिलाई अगाडि बढाउनको लागि जाने पनि हुनु पर्यो। त्यो प्रकारका उम्मेदवारहरूलाई समर्थन गर्न सक्ने हुनु पर्थ्यो। तर भयो के त भन्दाखेरि उहाँहरूले के गर्नु पर्यो, केन्द्रीय समितिका सदस्यहरू उठाइदिनु भयो। केन्द्रीय समितिका सदस्यहरू उठाउने भने के हो भने पार्टी चुनावमा जानु हुन्थ्यो, दुई तरिकाले जाने हुन्थ्यो क्या। एउटा कुरा के हुन्थ्यो भने केन्द्रीय समितिले मुठी उठाएर हामी चुनावमा जाने भनेर निर्णय गरेर हुन्थ्यो भने पनि चुनावमा जाने हुन्थ्यो। एउटा कोही पनि केन्द्रीय समिति, जिल्ला समिति, कुनै पनि पार्टीको सदस्य चुनावमा नगए पनि पार्टीले निर्णय गरेको हुन्थ्यो भने 68 मध्ये 45 जनाले चाहिँ चुनावमा नजाने भनेर मत राख्नुभयो भनेर हो, नजाने भनेर यदि चाहिँ 45 जनाले चुनावमा जाने भनेर मत गरेको भए त्यो पार्टी कोही पनि चुनावमा नगए पनि चुनावमा गएको हुन्थ्यो। अहिले फेरि पार्टी चुनावमा नजाने भनेर निर्णय गर्यौँ हामीले, तर केन्द्रीय समितिका सदस्य चुनावमा जाने, जिल्लाका सदस्य पदाधिकारीहरू चुनावमा जाने भएपछि त्यो त के भयो, पार्टीको नीतिको उल्लङ्घन भयो, पार्टी चुनावमा गयो जस्तो भयो क्या। अब ठ्याक्कै चुनावबारे चाहिँ नेकपा बहुमत जो तपाईँहरूले घोषणा गर्नुभएको छ भर्खर, त्यसको चाहिँ चुनावबारे पोलिसी के हो ठ्याक्कै भन्नुहोस्। हाम्रो पोलिसी भनेको हामी पार्टी चाहिँ दर्ता नगर्ने, पार्टी चुनावमा नजाने, हामीले जो निर्णय गर्यौँ नि देशभक्त जनवादी प्रकारका एमसिसीको विरोधी, साम्राज्यवाद विरोधी यस्ता खालका उम्मेदवारहरू छन् भने त्यसलाई समर्थन गर्न सकिने। तर अहिले हाम्रो चाहिँ कार्यनीति हामीले परिवर्तन गरेका छौँ। त्यसलाई चाहिँ के भनेको छ हामीले स्वाधीन संयुक्त सरकारको गठन। यो सरकारबाट हुँदैन कि स्वाधीन संयुक्त सरकार। किन हामीले स्वाधीन, कस्तो हो त्यो स्वाधीन संयुक्त सरकार? एकदम सही कुरा तपाईँले उठाउनुभयो। स्वाधीन संयुक्त सरकार भनेको यो सरकार चाहिँ स्वाधीन भएन। हेर्नुहोस् है, यो सरकार अहिले जो चलिरहेको छ नि, अर्थात् यो जसको बन्छ, केपीजीको बने पनि, प्रचण्डजीको नेतृत्वमा बने, शेरबहादुरजीको नेतृत्वमा बने, जसको नेतृत्वमा बने पनि यो सरकार स्वाधीन भएन। किन स्वाधीन भएन तपाईँलाई मलाई टाइम दिनु होला प्लिज। म तपाईँको चाहिँ अलिकति त्यसको उदाहरण दिन्छु प्लिज। अहिले एमसिसी जो पारित भयो नि, मलाई प्राप्त भएको, मैले नेपाली कङ्ग्रेसको एकजना विश्वस्त शेरबहादुरजीको नजिकको उहाँको विश्वास पात्रसँग चाहिँ मैले कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभयो भने शेरबहादुर एमसिसी पारित गर्नेमा हुनुहुन्न, उहाँको भनाइ त्यो थियो। मलाई त्यो विश्वास लाग्छ। किन विश्वास लाग्छ भन्दाखेरि शेरबहादुरले के भन्नुभयो भन्दाखेरि अब एमसिसी म रोक्न सक्दैन भन्नुभयो उहाँले। अब रोक्न सक्दैन, त्यसको माने के हुन्छ? त्यसको माने कि अहिलेसम्म त रोकेका थिएँ, अब थेक्न सकेन भन्नुभयो उहाँले। चाहिँ एउटा हेर्नुहोस् है, बाध्यताले चाहिँ उहाँले पेश गर्नुभयो। अनि गृहमन्त्री बालकृष्ण खाँड हुनुहुन्थ्यो, उहाँले चाहिँ हुनुहुन्छ अहिले पनि। उहाँले के भन्नुभयो भन्दाखेरि सरकारमा भएको कारणले
एमसीसी हामीले टेबल नगरिकन सक्दैनौँ भन्नुभयो उहाँले चाहिँ। हेर्नुहोस् है, प्रचण्डजीले के भन्नुभएको थियो त्यसको माने पनि सजिलै बुझिन्छ। प्रचण्डजीले कुनै पनि हालतमा यो पास हुँदैन, यसलाई कि त परिवर्तन गर्नुपर्छ कि खारेज हुनुपर्छ भन्नुभएको थियो। केपीले आफ्नो 2/3 बहुमत हुँदाखेरि पनि टेबल गर्नुभएको थिएन, किनभने उहाँले चाहनुहुन्न थियो। त सभामुखले के भन्नुभएको थियो, यदि एमसीसी पारित हुने भयो भने आत्महत्या गर्छु भन्नुभएको थियो। अहिलेसम्म गर्नुभएको छैन, कति 3 महिना भइसक्यो एमसीसी पास भएको होइन। सबै त्यहीँ हुनुहुन्छ। अब जनताको हकमा हाम्रो पार्टीले 8-10 हजार मान्छे उठाएर एमसीसी खारेज गर्नुपर्छ भनेर विप्लवजीले भाषण गर्नुभयो, रुजिकन भाषण गर्नुभयो त्यहाँ पानीमा पनि होइन। हामी सबैले चाहिँ गऱ्यौँ भनिसकेपछि देश एमसीसीको विरुद्धमा छ, सरकार एमसीसीको विरुद्धमा छ। एमसीसी त एउटा आगो एउटा डोनेसन एउटा रकम भयो एउटा विकास निर्माणको लागि। म तपाईँलाई भन्दैछु यसको माने चाहिँ त्यसको विरोध गर्दा गर्दै पनि एमसीसी पास भयो भनेपछि किन पास? सरकार स्वयं एमसीसीको विरुद्धमा हुँदाखेरि पनि एमसीसी पास भयो भने त यो सरकार त स्वाधीन त भएन नि, स्वाधीन छैन, पार्टीहरू स्वाधीन छैनन् भन्ने कुराको पुष्टि त्यहाँ भयो। त्यसकारणले यस्तो प्रकारको यो केले के भयो त भन्दाखेरि दलाल पुँजीवादी सत्ताको कारणले भयो। त्यसकारणले हामीले के भन्यौँ त अहिले भन्दाखेरि स्वाधीन संयुक्त सरकार, त्यो उहाँहरू मात्रै भएर होइन कि हामी सहित स्वाधीन प्रकारको सरकार, यसलाई विघटन गरेर यो सरकार यो प्रणाली विघटन गरेर स्वाधीन सरकार चाहिँ स्थापित हुनुपर्छ हामीले भन्यौँ। हाम्रो अहिलेको कार्यनीति त्यो भयो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि राष्ट्रिय के अरे राजनीतिक स्थिरता, जो मैले अघि भनेको थिएँ नि कार्यकारीका कुराहरू, राजनीतिक स्थिरता त्यहाँबाट संसदमा बहुमत पनि कसैको नआउने अनि सरकार पनि स्टेबल नहुने भइसकेको त्यो स्थिरता सबै डराउने। फेरि कसले पैसा थियो, अमेरिकाले पैसा दिएर किनिदिन्छ कि माननीयहरू, भारतले पैसा दिएर किनिदिन्छ। यद्यपि यो नहोला तर सबैलाई त्रास दियो क्या। एकचोटि तपाईँहरूकै कुन चाहिँ रेडियोले टेलिभिजनले महराको चाहिँ टेप कति 52 करोड कि 52 अरब पैसा ल्याएको चाहिँ बजायो। यो सबै यस्ता खालका जो खालका चाहिँ देशभित्र हुन्छ नि, यसले के गर्छ भने देशलाई स्वाधीन बनाएको छैन। त्यस कारण हामीले के भन्यौँ स्वाधीन संयुक्त सरकार चाहिँ गठन अहिलेको तात्कालिक आवश्यकता हो। यो हामीले कसरी भन्छ त्यो? अब किनभने अब नेताहरू त यिनै हुन्, अब संसद जनप्रतिनिधिहरू पनि यिनै हुन्, कसरी छुट्टै खालको स्वाधीन बन्छ? त्यसको लागि जनदबाब चाहिन्छ। जनता सडकमा हुनु। अब यो चुनाव त अहिले त चुनावसम्म त चुनावमै जाला होइन, त्यस पछाडि जनता चाहिँ के छ भने यो नारा लागि चाहिँ खास गरी स्पष्ट परराष्ट्र नीतिको अभाव पनि हो जस्तो लाग्दैन सबै कुरा। किनभने त्यो स्पष्ट परराष्ट्र नीति छैन। त्यस कारणले गर्दाखेरि दाता त रकम त चाइनाबाट ल्याए पनि, इन्डियाबाट ल्याए पनि, अमेरिकाबाट ल्याए पनि सरकार चाहिँ नि राज्य चाहिँ कुन झुक्ने कि नझुक्ने भन्ने मेन प्रश्न हो। राज्यको पोलिसी के हुने भन्ने मेन प्रश्न हो। चाइनाबाट पैसा ल्याइसकेपछि चाइनासँग झुक्ने कि नझुक्ने त्यो त स्पष्ट परराष्ट्र नीति बनाउनु पर्थ्यो। त्यो स्वाधीन हुन नसकेको एउटा कारण चाहिँ त्यो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? के तपाईँले भनेको त्यो एउटा अंश हो होइन, परराष्ट्र नीति राम्रो नभएको त्यो अंशको कुरा हो। परराष्ट्र नीति किन राम्रो भएन भने किनभने सत्ता नै राम्रो छैन। नेपालको दलाल पुँजीवादी सत्ताको कारणले अहिलेको लागि त स्वाधीन सरकार बनाउने भनेपछि त तपाईँहरूले यही व्यवस्थाकै स्वाधीन सरकार बनाउने कुरा व्यवस्थामा भनेको होइन हामीले। यो व्यवस्थाको ट्रान्जिसनल टाइपको चाहिँ हुन्छ त्यो। यो व्यवस्थाबाट अर्को व्यवस्थामा रूपान्तरण, जस्तो संविधानमा संविधान के अरे समाजवाद उन्मुख भनेको छ नि, ट्रान्जिसनल राखेको छ नि, एकछिनको लागि भनौँ हामीले त्यसमा टेकौँ नि त अहिले होइन, त्यसको कार्यान्वयनमा जाँदा त्यसमा टेक्नु पऱ्यो नि त। समाजवाद उन्मुख भनेपछि त्यसलाई ट्रान्जिसनलको कुरा आयो, त्यो ट्रान्जिसनलमा आउनु पऱ्यो नि। हाम्रो कुरा चाहिँ त्यो यो व्यवस्थाभित्र होइन कि त्यो ट्रान्जिसन उन्मुख भने के हो? संविधानमा उन्मुख भनेको छ नि, त्यो त ट्रान्जिसनल हो। त्यो त्यत्तिकै त जाँदैन। मुख मात्र उन्मुख भनेको मुख फर्काएको भने मुख फर्काएर मात्रै पुगिँदैन नि त। भोलि समाजवादी तपाईँको खालको मोडलै सिर्जना भए पनि स्वाधीन हुनलाई त समाजवादी मोडल पनि स्वाधीन हुन्छ भन्ने ग्यारेन्टी त छैन। स्वाधीन हुनलाई त सही परराष्ट्र नीति त आवश्यक चाहियो। त्यो त हुनुपर्छ। त्यो यदि हामीसँग समाजवाद भयो या स्वाधीन प्रकारको राज्य प्रणाली भयो भने परराष्ट्र नीति स्वाधीन हुन्छ, हाम्रो अर्थ प्रणाली स्वाधीन हुन्छ। अहिले जस्तै भन्नुहोस्, म तपाईँलाई एउटा भनौँ, तपाईँको टाइम लिउँ। जस्तो अहिले विदेशीहरूले जो लोन दिन्छन् नि, अर्थात् पैसा दिन्छन् नि, त्यसलाई अनुदान भन्छन्, ऋणी भन्छन्, के भन्छन् होइन, त्यो पैसा दिन्छ नि, त्यो पैसामा त्यसको घोडा चढेर मुहीको सल्लाहकार पनि, योजनाकार पनि, सम्पत्ति पनि यहाँ किन आउँछ? किनभने उनलाई के कुरामा विश्वास छैन भने त्यो पैसा सही तरिकाले प्रयोग हुन्छ भन्ने कुरामा विश्वास छैन। किनभने सबै बाँडीचुँडी गरेर मन्त्रीदेखि कर्मचारी तल सबै खाइदिन्छ त पैसा चाहिँ। अनि यो तल गएर यसरी खानुभन्दा आफैले खानुपर्छ भन्ने हिसाबले उनीहरू के गर्छन्, घोडा चढेर आउँछन्, पैसा जति फर्काएर लिएर जान्छन् उनीहरूले। जो आउँछ त्यसरी लिएर जान्छ। यहाँ त त्यही 15-20% रकम लागु हुन्छ,
बाँकी ऋण मात्रै थुप्रिएर जान्छ। अधिकांश अनुदानमा त्यस्तो हुने अधिकांश गरेको छ। अनुसार अनुदानमा त्यो प्रकारको त्यो परराष्ट्र नीतिको कारणले होइन, यो यहाँको राज्य प्रणालीको कारणले हो। हामीले भनेको कुरा के हो त भने राज्य प्रणाली बदल्यो भने अर्थनीति बदलिन्छ, संस्कृति बदलिन्छ, मान्छेका रीतिरिवाज बदलिन्छन्, मान्छेका व्यवहारहरू चाहिँ बदलिन्छन्, मान्छेको के अरे त्यो अन्तर सम्बन्ध बदलिन्छ होइन। त्यस कारणले परराष्ट्र नीति पनि बदलिन्छ। तर अब सबै नीतिहरू- खानपिन 15% मात्रै लागू हुन्छ कुनै अनुदान भनेर भन्नुभयो तपाईँले, जस्तो प्रायः जस्तो अनुदानहरू चाहिँ जस्तो एमसिसीको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ एमसिसी चाहिँ पूर्णतः लागू गर्नुपर्छ भनेर अमेरिकाले भनिरहँदा, अडिट पनि इन्टरनेसनल नेसनल सबैले गर्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ अब खान पाइँदैन भन्ने खालको पनि त होला नि त्यहाँ, पुरै लागू हुने भन्ने। त्यो कुरा जस्तो भनौँ न, हजुर म त तपाईँलाई भनौँ यो टिट फर ट्याट जस्तो होला, जस्तालाई तस्तै जवाफ दिए जस्तो होला। हजुर अमेरिकाले जुन शर्तमा यहाँ चाहिँ अनुदान प्रवेश गरे त्यो 100% भ्रष्टाचार हो। त्यो तपाईँले समय दिनुभयो भने म त्यसको व्याख्या गर्न सक्छु। हामी छुट्टै सेसनमा हामी त्यसको छुट्टै सेसनमा कुराकानी पनि गरौँला छुट्टै तरिकाले त्यो त 100% भ्रष्टाचार हो। अमेरिकाले जुन शर्तमा जुन शर्तबन्दीमा त्यो पैसा दिँदैछ त्यो त 20% लागू हुने कुरा होइन र 80% भ्रष्टाचार होइन कि 100% भ्रष्टाचार हो त्यो चाहिँ। हजुर के कारणले हो हामी कुनै सेसनमा तपाईँको विचार सुनौला, तपाईँको विचार पनि सुनौला त्यस विषयमा र अरू तर्कहरू पनि होलान्। र हामी कुराकानीको नितान्त अन्त्यमा छौँ यतिखेर। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूले? नयाँ पार्टीको घोषणा पनि गर्नुभएको छ नेकपा बहुमत, आम कार्यकर्ताहरूदेखि लिएर तपाईँहरूका शुभचिन्तकहरू चाहिँ पार्टी फुट्यो भनेर विचलित पनि भइरहनु भएको होला, अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी विचलित त भएका छैनौँ, हामी उत्साहितै छौँ। कार्यकर्ताहरू समर्थकहरू तपाईँको पपुलर टेलिभिजन मार्फत सम्पूर्ण जनतालाई म के भन्छु भने संसदीय व्यवस्था रहँदासम्म देशमा स्थिरता पनि सम्भव छैन, विकास सम्भव छैन, न्याय सम्भव छैन। वैज्ञानिक समाजवादको निम्ति यो व्यवस्थालाई छिटोभन्दा छिटो उखालेर फालौँ। राजनीतिक स्थिरताको निम्ति जो हामीले अहिले राजनीतिक नारा अगाडि सारेका छौँ त्यसको निम्ति कमसेकम सङ्घर्ष गरौँ र वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा जाउँ। त्यसमा ठिकै छ, संविधानमा जो समाजवाद उन्मुख भन्ने छ नि त्यो ट्रान्जिसनल एउटा सङ्क्रमणकालीन एउटा प्रावधान जो छ त्यसमा टेकेर भए पनि अगाडि बढौँ। मान्नेहरूले नमान्नेहरूले चाहिँ सङ्घर्ष गरेर अगाडि बढौँ, देशलाई बदलौँ। किनभने बदलियो भने हामी सबै नेपालीको भविष्य सुनिश्चित हुन्छ। यदि बदलिएन भने हामी सधैँभरि यो देशभित्र जिउँदो भएर पनि देखिएर पनि मर्या जस्तो भएर बस्नुपर्ने स्थिति हाम्रो छ। योबाट मुक्तिको निम्ति हामी सबै अगाडि बढौँ, सङ्घर्ष गरौँ। धन्यवाद धर्मेन्द्र वास्तोलाज्यू, नेकपा बहुमतका संयोजक हुनुहुन्छ यहाँ नवघोषित पार्टी, र यहाँहरूले पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भनेर यो नयाँ नेकपा बहुमतको घोषणा गर्नुभएको छ र कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो र आफ्नो विचारहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा बहुमत नवगठित पार्टी नवघोषित पार्टी नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाज्यूसँग। हामी स्थानीय तह निर्वाचनमा विभिन्न पाटापक्षबारे यो कार्यक्रममा विश्लेषण गर्दै आएका छौँ। अर्को सेसनमा फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।